एज अ कम्प्लिट बिगिनर नेपालमा फरेक्स ट्रेडिङ कसरी गर्ने आज हामी यही टपिकमा कुरा गर्नेछौँ यानी कि यही टपिकको बारेमा डिस्कसन गर्नेछौँ। यदि तपाईँ एकदमै बिगिनर हुनुहुन्छ, तपाईलाई ट्रेडिङको टी पनि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईले के गर्नुपर्छ भनेर एउटा तपाईलाई गाइड गर्छु र यो भिडियोमा म जम्मा 4वटा स्टेप भन्नेछु र यो चाहिँ फरेक्स कसरी स्टार्ट गर्ने प्रोसेस हो है। तपाईलाई लाइभ ट्रेडिङ गर्ने मैले सिकाएको होइन, कसरी खाता खोल्ने यस्तो सिकाएको होइन। तपाईले कसरी चाहिँ फरेक्स ट्रेडिङ सिक्ने प्रोसेस के हो, एज अ बिगिनर कम्प्लिट बिगिनर कसरी चाहिँ स्टार्ट गर्ने भनेर चाहिँ यस भिडियोमा तपाईलाई भन्छु। र 4वटा स्टेप मध्ये सबसे पहिलो स्टेप चाहिँ ओपनिङ अ डेमो एकाउन्ट हो। एउटा डेमो एकाउन्ट तपाईले क्रिएट गर्नुपर्छ। तपाईले त्यतिकै युट्युबमा जाने, एउटा स्ट्र्याटेजी हेर्ने, यसो एकदिन नलेज लिने, अनि ट्रेडिङमा आउने, चेक गर्ने, अनि लाइभ एकाउन्ट खोल्ने हैन। सुरुमा सबसे पहिलो कतै जाने पर्दैन, चार्ट हेर्नु पनि पर्दैन। सुरुमा जाने एउटा डेमो एकाउन्ट खोल्ने। डेमो एकाउन्ट भनेको तपाईले MT5 खोलेर डाइरेक्ट त्यहाँको डेमो एकाउन्ट नखोल्नुस्, कुनै एउटा ब्रोकरको माध्यमबाट खोल्नुस्। ओक्टा एफएस, एक्सनेस यस्ता ब्रोकरमा सुरुमा खाता खोल्नुस्। त्यहाँबाट डेमो एकाउन्ट बनाएर त्यहाँबाट युजर नेम र पासवर्ड लिएर अनि MT5 मा एउटा डेमो एकाउन्ट बनाउनुस्। यो चाहिँ तपाईको पहिलो स्टेप हो। अब सेकेन्ड स्टेपमा के गर्नुपर्छ भने तपाईले लर्न गर्नुपर्छ। लर्न कहाँबाट गर्ने? फ्री स्टपहरुबाट, जस्तै युट्युबमा सिक्ने। तपाईं क्यान्डल स्टिक चार्ट हेर्न सिक्नुहुन्छ कि हैन? सुरुमा बिगिनरले सिक्ने त्यही नै हो। चार्ट पढ्न सिक्नुपर्छ, क्यान्डल स्टिक हेर्न सिक्नुपर्छ, सपोर्ट रेजिस्टेन्स हैन, यस्तै ट्रेन्ड लाइनहरु, मार्केट स्ट्रक्चरहरु कसरी अप ट्रेन्डमा छ, कसरी डाउन ट्रेन्डमा छ थाहा पाउने, यस्ता कुराहरु सिक्ने। अनि त्यो कुराहरु के सिक्यो अब गएर चार्टमा हेर्ने, एनालाइसिस गर्ने। त्यति सिकिसकेपछि अब तपाईहरुले बल्ल स्ट्र्याटेजीहरु सिक्ने, कन्सेप्टहरु सिक्ने, एसएमसी कन्सेप्टहरु सिक्ने, आईसीटी कन्सेप्टहरु सिक्ने। अब कुनै इन्डिकेटर छ भने इन्डिकेटर पनि सिक्न सक्नुहुन्छ, इन्डिकेटरमा कसरी ट्रेडिङ गर्ने भनेर। अनि त्यो सिकेका कुराहरु अब गएर चार्टमा एनालाइसिस गर्ने, टेक्निकल एनालाइसिस गर्ने। तपाईको ट्रेडिङ भ्यूमा गएर त्यो एनालाइसिस गर्न सिक्ने। अनि त्यो सिके अनुसार त्यहाँनेर कस्तो छ, अब इन्ट्री एक्जिट स्ट्र्याटेजी त पक्कै सिकाकै होला, हैन? कसो गर्दा बाइ गर्ने, कसो सेल गर्ने भनेर। अनि त्यो कुराहरु चाहिँ तपाईले त बनाएको डेमो एकाउन्टमा एप्लाई गर्ने। त्यहाँनेर बाइ गर्ने, सेल गर्ने, एसएल हाल्ने, टिपी राख्ने गर्ने है। त्यसो गरिसकेपछि के हुन्छ भने तपाईलाई जस पहिलो कुरो भनेको त प्लेटफर्म चलाउन सिक्नुहुन्छ। डे टु डेमा तपाईले गरिसकेपछि त्यो प्लेटफर्मको सबै फंक्सनहरु सिक्नुहुन्छ पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईलाई यस ओभरअलमा आइडिया हुन्छ कसरी ट्रेडिङ गर्नुपर्ने रहेछ भनेर, कसरी ट्रेडिङ गर्नुपर्ने रहेछ, कसरी एनालाइसिस गर्नुपर्ने रहेछ भनेर सिक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईको के बुझ्नुहुन्छ भने लाइभ एकाउन्ट मैले खोले भने मैले यसरी नै ट्रेड गर्नुपर्छ भनेर बुझ्नुहुन्छ हैन? तपाईले सिक्दै जानुभयो भने, लर्न गर्दै जानुभयो भने यो बेसिक कुराहरुबाट अगाडि बढेर अरु एडभान्स कन्सेप्ट पनि सिक्न सक्नुहुन्छ हैन? युट्युबमा अरु एडभान्स कन्सेप्टहरु पनि सिकिन्छ, तर युट्युबमा त्यति इनफ चाहिँ हुँदैन हैन? यो चाहिँ भयो सेकेन्ड स्टेप है। फर्स्ट स्टेपमा तपाईले डेमो एकाउन्ट बनाउने, सेकेन्ड स्टेपमा लर्न गर्ने र त्यो कुराहरु डेमोमा एप्लाई गर्ने। त्यो ब्याक टेस्ट भन्ने अहिले आउँदैन। ब्याक टेस्ट भनेको अब थर्डमा आउँछ। तपाईले थर्डमा चाहिँ के गर्नु पर्यो भने ब्याक टेस्ट र फरवर्ड टेस्ट है। ब्याक टेस्ट भनेको त्यति साह्रो म प्रायोरिटी दिदिनँ, किनकि त्यो भइसकेको मार्केटमा ब्याक टेस्ट गरेर त्यति काम छ जस्तो मलाई लाग्दैन हैन? त्यसैले के गर्नु भने तपाईले फरवर्ड टेस्ट चाहिँ गर्नुस्। तपाईले जे सिक्नुभयो, जे कन्सेप्टहरु सिक्नुभयो, तपाईको डेमो एकाउन्टमा त्यो एप्लाई गर्नुस्, फरवर्ड टेस्ट गर्नुस्। अब फरवर्ड टेस्ट गर्दाखेरि तपाईहरुले के ध्यानमा राख्नु पर्यो भने तपाईले कुन स्ट्र्याटेजी युज गर्दै हुनुहुन्छ, कुन कन्सेप्ट सिक्दै हुनुहुन्छ, त्यो चाहिँ प्रोफिटेबल हुनु पर्यो। र त्यो प्रोफिटेबल हो कि होइन भनेर कसरी थाहा हुन्छ भने तपाईहरुले चाहिँ एसएमसी युज गर्नुहुन्छ, आईसीटी युज गर्नुहुन्छ भने त्यो त अभियसली प्रोफिटेबल छ, किनकि मैले समेत त्यो युज गर्छु र धेरै ट्रेडरहरु जो चाहिँ फन्डेड ट्रेडरहरु छन् तिनीहरुले आईसीटी एसएमसी युज गर्छन्। त्यो युज गर्नुहुन्छ भने तपाईहरुले ब्याक टेस्ट गरिराख्नु पर्दैन, डाइरेक्टली फरवर्ड टेस्ट गर्ने हो। लाइभ मार्केटमा जाने, तपाईको डेमो एकाउन्टमा ट्रेड लिने, एनालिसिस गरे अनुसारले त्यसै ट्रेड लिने, फरवर्ड टेस्ट गर्ने। तर यदि कुनै नयाँ इन्डिकेटर छ हैन, इन्डिकेटर छ भने तपाईले ब्याक टेस्ट गर्नुपर्ने हुन्छ। तर अलरेडी रिनाउन्ड एकदम फेमस कन्सेप्टहरु छन् भने त तपाईहरुले ब्याक टेस्ट गर्नु पर्दैन हैन, किनकि तिनीहरु प्रोफिटेबल हुनु अलरेडी। आईसीटी भित्रै पनि अब नयाँ कन्सेप्टहरु जस्तै सिल्भर बुलेट भन्ने आउँछ भने त्यस्ता कुराहरु तपाईले ब्याक टेस्ट गर्नुपर्ने हुन्छ। तर रेगुलरली एउटा जसरी म ट्रेड गर्छु नि हैन, जस्तै एउटा ब्रेकअप स्ट्रक्चर, चेन्ज अफ क्यारेक्टर हुँदाखेरि इन्ट्री गर्ने, रिभर्सल, त्यसरी रिभर्सल ट्रेड गर्ने, कन्टिन्युअस ट्रेड गर्ने भने ती कुराहरु त अलरेडी प्रोफिटेबलै छन्, तिनीहरुलाई ब्याक टेस्ट गरिराख्नु पर्दैन। तपाईले फरवर्ड टेस्ट गर्दा हुन्छ आफ्नो अनि लाइभ चार्टमा हेर्ने र त्यो डेमोमा एप्लाई गर्ने। डेमोलाई आफ्नो रियल मनी जसरी ट्रिट गर्ने। अब रियल मनी जस्तो ट्रिट गर्ने भनेर ट्रिट चाहिँ गरिदैन हैन, तर पनि त्यसरी ट्रिट चाहिँ गर्नुस्, त्यसो माइन्डसेट चाहिँ राख्नुस्। जथाभावी जुनसुकै नलिनुस्। जस्तै यहाँनेर त्यो चार्ट हेर्दा अब बढ्छ कि जस्तो लागेर त्यो अन्दाजमा चाहिँ नकिन्नुस् हैन? एउटा सेटअप भनेपछि तपाईले जे सिक्नु भएको छ त्यही स्ट्र्याटेजी अनुसारले तपाईलाई बाइ सेल भनेपछि मात्र किन्नुस् हैन? त्यति गरिसकेपछि के भयो भने तपाईले फरवर्ड टेस्ट गर्नुभयो र तपाईले त्यो फरवर्ड टेस्ट गरेको चीजहरुलाई हेर्नुस्। तपाईले त्यसलाई ट्रेडिङ जर्नल गर्नुस्, तपाईको जर्नल गर्नुस्। अब जर्नल गर्नुस् भन्दाखेरि अहिले MT5 बाट गर्दै हुनुहुन्छ भने तपाईले डेमोमा के देख्नुहुन्छ नि, MT5 मा डाइरेक्ट रिपोर्ट आउँछ हैन? पहिला चाहिँ के हुन्थ्यो भने हामीले एक्सेलमा सबै डाटाहरु हाल्दै जानु पर्थ्यो, आफ्नो इच एन्ड एभ्री डिटेल्सहरु हाल्नु पर्थ्यो, लस भएको अनि प्रॉफिट भएको अनि मात्र
हामीले सबै डिटेल्सहरू देखिन्थ्यो, विन रेट कति छ, एभरेजमा कतिवटा विन गरियो, हाम्रो विन फ्याक्टर के हो, कतिवटा प्रफिट भयो, कतिवटा लस भयो, विन रेट के हो भनेर थाहा हुन्थ्यो भने अहिले चाहिँ तपाईँको MT5 मा डाइरेक्टली रिपोर्ट्समा गयो भने तपाईँको ओभरअल देखाइदिन्छ। त्यसैले ट्रेडिङ जर्नल गर्न अहिले सजिलो भएको छ। यति भइसकेपछि के भयो भने तपाईँले डेमो एकाउन्ट खोलेर र एउटा जो बेसिक वा कुनै एउटा कन्सेप्ट सिक्नु भयो होइन, सिकिसकेर तपाईँले ट्रेडिङ जर्नल पनि बनाउनु भयो, प्रोफिटेबल छ भन्ने थाहा भयो। अब यति गरेर चाहिँ अब लाइभमा जाने होइन, किनभने यतिमै इनफ छैन, किनकि तपाईँको साइकोलोजी डेभलप भएको छैन होइन, डेमोबाट साइकोलोजी डेभलप हुँदैन। अब यदि मैले नै स्टार्ट गर्ने हो भने, यदि पास्टमा गएँ भने र म एकदम बिगिनर छु भने मैले चाहिँ के गर्छु भने यी 3टा स्टेप त गर्छु। मैले चाहिँ यी 3टा स्टेप गरेर डाइरेक्टली लाइभमा गएको थिएँ मैले चाहिँ। त्यही भएर मैले चाहिँ धेरै नै लस भोगेको थिएँ होइन, दिनकै 2 लाख 3 लाखसम्म पनि लस हुन्थ्यो होइन। त्यो बेला भनौँ जस्तो साइकोलोजीको कमीले हो, माइन्डसेट नभएको कारणले हो होइन। यदि मैले चाहिँ गर्ने हो भने यो 3टा स्टेप सकेपछि म के गर्छु भने अर्को एउटा अलरेडी कोही ट्रेडिङ गर्दै हुनुहुन्छ भने उहाँसँग म गाइडेन्स लिन्छु। तपाईँकै घर परिवारमा अलरेडी कोही ट्रेडर हुनुहुन्छ, अलरेडी पैसा कमाउँदै गरेको ट्रेडर हुन्छ नि, उहाँसँग गाइडेन्स लिँदा हुन्छ। होइन भने तपाईँहरूले मेन्टरसिप लिँदा हुन्छ, कुनै एडभान्स कोर्स लिनुहोस्। तपाईँले युट्युबतिर हेर्नु भयो भने पनि धेरै एडभान्स कोर्सेसहरू दिने भेटिन्छ, तर कुन चाहिँ लेजिट हो त्यो खोज्न एकदम गाह्रो हुन्छ होइन। त्यसैले कुनै कोर्सहरू लिन आँट्दै हुनुहुन्छ भने, जस्तै आइसिटी कुनै कोर्सहरू लिन आँट्दै हुन्छ नि, त्यसको रिभ्यू हेर्नु, फिडब्याक हेर्नु, अगाडिको स्टुडेन्टहरूले के भन्छन् तिनीहरूसँग कन्ट्याक्ट गर्नुहोस् होइन। उनीहरूले कतिको प्रोफिटेबल भयो, कुन मेन्टरसिप लिँदै हुनुहुन्छ त्यसको चाहिँ रिभ्यू गर्नुहोस्। र रिभ्यू गरिसकेपछि एउटा एडभान्स लर्निङ प्लस मेन्टरसिपको लागि चाहिँ तपाईँ साइन अप गर्नुहोस्। किनभने यतिकै छिर्नु भयो भने तपाईँले त्यसै पनि पैसा लस नै गर्नुहुन्छ। बरु त्यो लस गर्ने सक्ने सम्भावना हुने त पैसालाई बरु तपाईँले कतै इन्भेस्ट गर्नुभयो, केही कुरा सिक्नलाई, मेन्टरसिपको लागि इन्भेस्ट गर्नुभयो भने तपाईँको जुन पोटेन्सियल लस हुन्छ नि तपाईँले गर्न सक्ने त्यो घट्छ। त्यो चाहिँ मैले गरिनँ। त्यो बेला भनेको मैले निकै अगाडि नै गरेको थिएँ। यस्तो एडभान्स कोर्सको बारेमा मलाई थाहा थिएन होइन, हुन्छ भनेर। एडभान्स कोर्सहरू, लिग कोर्सहरू पनि भेटिन्छ होइन, टेलिग्राममा खोज्नु भेटिन्छ। तर अब कुनै चिजहरू हामीले फ्रीमा पाएको छौँ भने त्यसलाई हामीले बढी दिँदैनौँ फोकस होइन। फ्रीमा पाएको कुरालाई हामी त्यही फोकस दिँदैनौँ, तर पैसा तिरेर हामीले केही कुरा सिक्दैछौँ भने चाहिँ अलिकति बढी ध्यान हुन्छ, अलिक फोकस बढी हुन्छ होइन। त्यही भएर यस्तो मेन्टरसिपमा चाहिँ तपाईँको पैसा खर्च गर्नुहोस्। एउटा मेन्टर तपाईँलाई चाहिन्छ होइन, 3 महिना 4 महिना 5 महिना कति महिनाको हुन्छ त्यो मेन्टर तपाईँलाई गाइड गरिदिएपछि तपाईँको के हुन्छ भने तपाईँले गर्न सक्ने पोटेन्सियल लस जति तपाईँले लस गर्न सक्नुहुन्छ त्यो मिनिमाइज हुन्छ। गर्दै गर्नु हुँदैन भने जस्ट मिनिमाइज चाहिँ हुन्छ, किनकि मेन्टरसिप लिएपछि मेन्टरले तपाईँलाई धेरै हेल्प गर्छ। तपाईँको साइकोलोजी डेभलप गराउनको लागि मेन्टरले धेरै नै हेल्प दिनेछ। र के पनि हुन्छ भने तपाईँको कुनै मिस्टेक भयो भने त्यो मिस्टेक कहाँ भयो, के भयो होइन, तपाईँले के मिस्टेक गर्नुभयो भनेर तपाईँलाई डेली गाइड गर्ने एउटा मेन्टर भयो भने त्यो सजिलो हुन्छ। यदि एकदमै डेडिकेटेड हुनुहुन्छ भने यो 4टा स्टेप फलो गर्नुहोस्। अब पैसै नतिरिकन म फ्रीमा सिक्छु भन्नु सिक्नु सक्नुहुन्छ होइन, नसक्ने मैले पनि गरेँ। तर के हुन्छ भने यसरी सिक्दाखेरि आफूले सिक्दाखेरि धेरै लङ टाइम लाग्छ र धेरै लसको पनि सामना गर्नुपर्ने हुन्छ। र लास्टमा धेरै लस गरिसकेपछि बल्ल अनि चाहिँ आँखा खुलेर अनि डेभलप हुन्छ। अगाडि नै यसरी गाइड गर्ने कोही छ भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। र यी नै थिए 4वटा स्टेपहरू। यदि कम्प्लिट बिगिनर हुनुहुन्छ भने यी 4वटा स्टेप फलो गर्नु होला। पैसा कमाउनु हतार नगर्नुहोस् होइन, पैसा कमाइन्छ, मार्केट कहीँ पनि भाग्दैन। तपाईँ नजन्मिँदा पनि मार्केट यहीँ थियो र तपाईँ गइसकेपछि पनि मार्केट यहीँ नै हुन्छ। त्यसैले मार्केट कहीँ भाग्दैन, आफू स्किल हुनमा चाहिँ ध्यान दिनुहोस्।